नमस्कार, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छौँ र मेरो स्क्रिनमा अहिले 1 डे चार्ट लागिरहेको छ नेप्सेको र आजको दिन मार्केट बढेको देखिन्छ 2.43 अङ्कले। अब यो हाम्रो मुभिङ एभरेजबाट हेर्दाखेरि अझै पनि हामी 200 डेजकै मुनि ट्रेड गरिरहेको छौँ। यो नराम्रो सङ्केत हो। हामी करेन्टली 18 डेज एक्सपोनेन्शियल मुभिङ एभरेजमा लगातार एकचोटि यहाँनिर र एकचोटि यहाँनिर गर्दै तीनचोटि यसले रेजिस्टेन्स पर्फेक्ट रेजिस्टेन्सको रूपमा काम गर्दै आइरहेको छ र यसपालि पनि एकचोटि गएर फेरि यही रेजिस्टेन्स टच गरेर फर्केला या केही होला, तर अहिले कन्फर्मेसन केही दिएको छैन। यो चाहिँ नराम्रो सङ्केत हो 200 डेज मुनि ट्रेड गर्नु। पहिलाको समयमा यसले हाम्रो क्विक रेस्पोन्स गरेको थियो, यसपालि गर्न सकेन र हामी हेर्छौँ भने एउटा डिप करेक्सनमा एउटा लामो समयदेखि लङ टर्म ट्रेन्डमा एउटा हिँडेको देखिन्छ। यसपालि चाहिँ बजारमा के देखिन्छ भने यो ट्रेन्ड लाइन चाहिँ रेजिस्टेन्स सपोर्ट थियो, रेजिस्टेन्स बनायो, यसपालि गएर यो पनि नराम्रो सङ्केत हुन जान्छ र च्यानलमा हामी हेर्छौँ भने यो मार्केट करेन्ट डाउन ट्रेन्डमा जुन लागिरहेको छ 2 महिनाभन्दा बढीदेखिको, यो डाउन ट्रेन्डमा चाहिँ एउटा च्यानल बनाएर हिँडिरहेको छ। एउटा अप्पर लाइन र लोवर एउटा एरियामा गएर फेरि माथि जाने, फेरि तल आउने, फेरि माथि जाने, तल आउने, माथि जाने, तल आउने गरिरहेको छ। अस्तिको दिन, हिजोको दिन मार्केट यो हाम्रो तलको लाइनलाई छोएर माथि गएको थियो र आज यही माथिबाट छोएर अब तल आउने हो कि, अब यो कन्फर्मेसन त छैन। अब बढ्ने हो भने यही जोनभित्र जान सक्छ या यो तल आउन सक्छ। जबसम्म ब्रेकआउट दिँदैन तबसम्म हामीले यसलाई खालि वेट एन्ड वाच मात्र गर्ने हो हामीले। अब सर्ट एन्ड क्विक ट्रेड गर्न पनि हामीसँग टाइम छैन, खातामै आउँदैन सेयर। र हामी 1 आवरको टाइम फ्रेममा हेर्छौँ भने यो पनि एउटा च्यानल जस्तै 1 डेको चार्टमा हेरे जस्तै यसमा च्यानल बनाएर हिँडिरहेको छ र अहिले बिचमा छ। अब काहीँ माथि गएर कुनै जोनमा गएर फेरि तल आउने हो कि या माथि ब्रेकआउट दिने हो या तल ब्रेकआउट दिने हो, यो कन्फर्मेसन अहिले आइसकेको छैन। खालि हामी वेट एन्ड वाच कन्डिसनमा मात्रै छौँ। आजको दिन यत्रो दिनपछि मार्केट घटेको, लगातार घटेको मार्केटमा सामान्य बढाइमा हामीले उत्साहित हुनु पनि हुँदैन। यति भन्दै गर्दाखेरि मैले नेगेटिभ हिसाबले बोल्न खोजेको होइन, टेक्निकल हिसाबले नै बोल्न खोजेको हो र हामी अहिले 1 डे चार्ट हेर्दैछौँ र यसमा मैले अघि भने जस्तै यो घट्दो मार्केटमा यसरी एक दिन बढ्नु, फेरि घट्नुमा बढ्नु, फेरि घट्दै बढ्नु, यो त एउटा खासियतै हो यसको। लगातार तपाईँको यहाँबाट यहाँसम्म रेड क्यान्डलै मात्र त आउने होइन, बढ्दै घट्दै बढ्दै घट्दै आउने हो र आज यो बढेको छ, सामान्य तरिकाले बढेको छ। अस्ति जुन तरिकाले घट्यो, हिजो अस्ति सामान्य अङ्कले घटेको छ। अब यहाँनिर चाहिँ हामी के देख्छौँ भने डबल बटम बनाउन आउँथ्यो कि जस्तो लागेको थियो यो एरियामा, तर हिजोको घटाइले चाहिँ धेरै ठुलो घटाइ भयो, लगभग 3% के हाराहारीमा। अब यो चाहिँ नराम्रो सङ्केत हो हुन चाहिँ। अब यो घट्नु भनेको अझै पनि मुनि जाने हो कि भन्ने जनाउँछ यसले, तर सधैँ यस्तो पनि हुँदैन। एउटा हाम्रो सपोर्टमा आएको छ, राम्रो कुरा हो। अझ हामी 1 आवर टाइम फ्रेममा हेर्छौँ भने यहाँ मेरो आज इन्टरनेट छैन यो बिजुलीको कारणले गर्दाखेरि, तर यो हाम्रो 1 आवर चार्टमा हेर्दाखेरि एकदम राम्रो सपोर्टमा एक्ट गरेको देखिन्छ। यो हिस्ट्री पुरानो हेर्दाखेरि कुनै बेला रेजिस्टेन्स अनि फेरि सपोर्ट अनि फेरि रिटेस्ट अनि फेरि रेजिस्टेन्स अनि फेरि सपोर्ट गर्दै यसले बारम्बार यो एरियालाई टेस्ट गरेको छ। त्यसले गर्दा यो राम्रो एरिया हो। अब यो एरियाको लागि हेर्ने हो भने चाहिँ यो राम्रो मानिन्छ, तर कन्टेक्स्ट यो डबल बटम नबनाएको भन्दाखेरि चाहिँ अलिकति नराम्रो मानिन्छ। त्यसमाथि हाम्रो बढ्दाखेरि पनि यो रिसेन्ट जुन लो थियो अस्तिको, यहाँबाट जुन हाम्रो यो अस्तिको जहाँबाट ओपनिङ भयो त्यो पनि हाम्रो क्रस गर्न सकेको छैन। त्यो हिसाबले हेर्दाखेरि पनि भोलिको दिनलाई थाहा हुन्छ यो क्रस गर्ने हो कि के हो।
अब अलिकति बढेर फेरि यो जुन हाम्रो माथिको एउटा सपोर्ट वानको जोन थियो यो जोन छोएर अनि फेरि तपाईँको तल आउने हो कि जस्तो पनि लाग्छ। अब ज्यादातर के हुने गर्दछ भने यहाँ अब हामी हेर्छौँ भने हाम्रो एउटा एन्ट्री यत्रो घटाइमा हाम्रो जम्मा जम्मी एउटा मात्रै एन्ट्री थियो। कुन थियो भन्दाखेरि यो हाम्रो एउटा डबल बटमको एउटा एरिया थियो, अस्तिको पालिको लो एरिया। किनकि यहाँनिर हामी हेर्छौँ यहाँनिर डबल बटम बनाउन सकेन। अब यहाँनिर काहीँ एन्ट्री छैन, रेड क्यान्डलमा हाम्रो कहिले एन्ट्री हुँदैन, ग्रिनमै एन्ट्री हुन्छ र यो जोनमा आएर यो दिन किनेको भए हामीले बेच्न सक्थ्यौँ, किनेको पनि यो दिन बेच्न पनि सकिन्थ्यो। जम्मा जम्मी हाम्रो एउटै एन्ट्री छ। फेरि यहाँ अर्को एन्ट्री हुन्थ्यो कि भनेको यो जुन बढेर अनि घटेपछि अनि बल्ल हामीले यो हाम्रो चाहिँ कस्तो भने यो एउटा सपोर्टमा थियो। यो हाम्रो यो दिन किनेको भए फेरि बेच्न सकिन्थ्यो, तर यो पनि राम्रो एन्ट्री त होइन, सर्ट टर्म एकदम क्विक एन्ट्री, 1 दिन 2 दिन 3 दिनभित्रमै क्लोज गर्ने खालको एन्ट्री हुन्थ्यो। र फेरि पनि यहाँनिर कहीँ पनि हामीले एन्ट्री छैन, यहाँ पनि एन्ट्री लिन सक्दैनौँ किनकि यो क्लोजिङ तल दियो, यो हरियो क्यान्डलमा हाम्रो एन्ट्री हुन सक्दैन। अब यति भन्दै गर्दाखेरि अब हाम्रो अर्को चाहिँ एन्ट्री कहाँ हुनसक्छ भने यदि यहीँ रिभर्सल देखाइदियो, यो कम्प्लिट जोन पास गरेर गयो भने यो एरियामा हाम्रो एउटा राम्रो एन्ट्री हुनेछ। अलिकति लङ टर्म 1 महिना 15 दिन 20 दिनको लागि राम्रो एन्ट्री हुनेछ। होइन भने हाम्रो यहाँनिर कहीँ पनि एन्ट्री छैन अहिलेको लागि। अब अर्को एन्ट्री वेट गर्ने हो भने एउटा राम्रो एन्ट्री यहाँ हुनसक्छ। यत्रो घटाइमा हाम्रो जम्मा जम्मी एउटा मात्रै पर्फेक्ट एन्ट्री हुन्थ्यो, त्यो पनि सर्ट टर्म ट्रेडको लागि मात्रै हुन्थ्यो। यहाँ पनि हुन सक्थ्यो, तर यो रिस्की एकदम रिस्कवाला एन्ट्री हुन्थ्यो, अरू यहाँ कहीँ पनि एन्ट्री छैन हाम्रो। अब अलिकति पुरानोमा म जान चाहन्छु। अस्तिको पालि हाम्रो यो एउटा कोभिडको बेलाको सायद टाइम थियो होला। यो बेलामा पनि एकदम भयानक तरिकाले घटेको थियो, मान्छेलाई एकदम त्रासित गर्ने तरिकाले लगभग 30%को माथिबाट नेप्सेको घटाइ, इन्डिभिजुअल स्टकमा त 70-80% पनि गयो होला। अब यो घटाइमा हामी हेर्छौँ भने यहाँ पनि हाम्रो कहीँ एन्ट्री छैन। यहाँ तपाईँको डबल बटम बनाउनु पर्ने ठाउँमा तल गयो, जोन मुनि गयो, यहाँ पनि हाम्रो जोन मुनि गयो, यहाँ पनि बनाउन सकेन, कहीँ पनि बनाउन सकेन। तर एउटा राम्रो काम के भयो भने एउटा कुनै न कुनै सपोर्टमा गएर एउटा राम्रो रिभर्सल क्यान्डल दिएको थियो। यस्तै रिभर्सल क्यान्डल हाम्रो सपोर्ट जोनमा यो पुरानो हामी हेर्छौँ भने यो एकदम पहिलादेखिको यसलाई पुरानो बियरिस टाइमको हेर्छौँ भने धेरैचोटि यसलाई यहाँ सपोर्ट बनायो, यहाँ सपोर्ट बनायो, यसलाई फेरि यहाँ फेरि सपोर्ट बनायो, यहाँ रेजिस्टेन्स बनायो, यहाँ फेरि रेजिस्टेन्स अनि सपोर्ट गर्दै यहाँ लास्ट फाइनल्ली एउटा एकदम राम्रो सपोर्ट बनाएर गएको छ। एकदम राम्रो सपोर्ट थियो हाम्रो। त्यस्तै गरेर यसपालि पनि हाम्रो मार्केटले यो हाम्रो अहिले यो सपोर्ट चाहिँ हुन त यो सपोर्ट 2500को सपोर्ट 1 आवर टाइम फ्रेममा हेर्दाखेरि एकदम राम्रो सपोर्ट छ। होइन भन्छौँ भने पनि यो सपोर्ट चाहिँ हाम्रो धेरै राम्रो सपोर्ट मानिन्छ। यो सपोर्टबाट मार्केट फर्कियो भने हाम्रो एउटा एन्ट्री चाहिँ हुनसक्छ। यहाँबाट फर्किन्छ भन्ने चाहिँ मलाई आशा अलिकति लागेको छैन। यहाँनिर त्यस्तै अघि हाम्रो 30%को जुन घटाइ थियो त्यस्तै घटाइको एउटा यहाँनिर एउटा रिभर्सल राम्रो एउटा इन्भर्टेड ह्यामर रिभर्सल क्यान्डल एउटा प्यानिक सेल क्रिएट गरेर सबैले ल अब चाहिँ बियरिस सुरु भयो भन्ने ठाउँमा गएर यहाँ चाहिँ रिभर्सल देखाइदियो भने यहाँ चाहिँ सायद हाम्रो एन्ट्री हुन्छ। होइन भने एटलिस्ट माथि नै बढेर रिभर्सल देखायो भने एटलिस्ट हाम्रो यो जोन चाहिँ कट्न पर्छ, 2698को जोन चाहिँ कट्न पर्छ। 27 एबभ पुग्यो भने अनि हामी एन्ट्री गरौँला। यति भन्दै गर्दाखेरि आफ्नो रिस्क म्यानेजमेन्ट गरेर कारबार गर्नु होला। धन्यवाद।